आर्थिक मन्दीले राज्यका हरेक क्षेत्र समस्यामा पर्न थालेका छन्। मन्दीले स्थानीय तहको आन्तरिक राजस्व संकलनमा ह्रास आएको छ। विगतमा नदीजन्य पदार्थबाट करोडौँ राजस्व संकलन गर्ने कैलालीका स्थानीय तहहरू यस वर्ष भने निकै मर्कामा पर्ने देखिएका छन्। असोज पहिलो साताबाट नदीजन्य पदार्थ उत्खनन सुरु गर्नुपर्नेमा कैलालीका अधिकांश पालिकाहरूले ठेक्काने लगाउन सकेका छैनन्। व्यवसायीहरू नदीजन्य वस्तुको बिक्रीमा सहजता नदेखेपछि ठेक्कामा जानै सकेका छैनन्। एक रिपोर्ट। कैलालीका 13 स्थानीय तहमध्ये 11 मात्रै नदीजन्य पदार्थको राजस्व संकलन गर्दै आएका छन्। जिल्लाको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकामा राजस्व नै संकलन हुँदैन भने चुरे गाउँपालिकाले गत आर्थिक वर्षदेखि राजस्व संकलन गर्न सकेको छैन। कैलालीका बाँकी 10 पालिकाले गत वर्ष मात्रै करिब 21,86,00,000 आन्तरिक राजस्व संकलन गरेका थिए। तर चालु आर्थिक वर्षको 7 महिनासम्म पनि कतिपय पालिकाले ठेक्का समेत लगाउन सकेका छैनन्। पहिलो पटक 7 करोड मा ठेक्का खोलिएको थियो र त्यही कुरालाई पुनः फेरि 7 करोडमै दोस्रो पटक पनि खोलियो। त्यो क्वान्टिटीमा कसैले ठेक्का लिन इच्छा गरेनन्। त्यसपछि पुनः फेरि तेस्रो पटक हामीले 5 करोडमा ठेक्का खोल्यौँ। त्यसमा पनि 2 पटक सूचना गर्दासम्म कसैले पनि लिएन। 1,67,00,000 क्वान्टिटी घटाएर 1,67,00,000 16,442 रुपियाँमा हामीले पुनः 15 दिने सूचना आह्वान गरेर टेन्डरको प्रक्रियामा गएका थियौँ र सोही अनुरूप कसैको पनि बोलपत्र सूचना आएन। र तत्पश्चात 4 पटकका लागि हामीले पुनः 7 दिने सूचना प्रकाशित गरी सोही कबुल अङ्क राखेर 7 दिने सूचना प्रकाशित गरेका छौँ र तत्पश्चात पनि कसैको नपरेको देखिएको छ। यस वर्षबाट राजस्व सङ्कलन गर्न थालेका 10 मध्ये गौरीगङ्गा र घोडाघोडी नगरपालिका तथा मोहन्याल र कैलाली गाउँपालिकाले मात्रै ठेक्का लगाएका छन्। यस्तै धनगढी उपमहानगरपालिका, गोदावारी र लम्केचुहा नगरपालिका तथा बर्दगोरिया गाउँपालिकाले अमानत ठेक्काबाट राजस्व सङ्कलन गरिरहेका छन् भने टिकापुर नगरपालिका र जानकी गाउँपालिकाले राजस्व सङ्कलन नै सुरु गरेका छैनन्। आर्थिक मन्दीका कारण राजस्व सङ्कलनमा सङ्कुचन आउन थालेको सरकारवालाहरू बताउँछन्। मन्दीका कारणले विकास निर्माणको जुन अहिलेसम्म जति टेन्डरिङ हुन पर्थ्यो टेन्डरिङै भएको छैन अनि एकदमै कम मात्रामा हुँदा उहाँहरू पनि त त्यति त विश्लेषण गर्नुहुन्छ नि यसले त हाम्रो रिकभरी हुने अवस्था हुँदैन। हामीले जति राज्यलाई दिनपर्छ स्थानीय निकायलाई दिनपर्छ त्यति रकम हाम्रो कलेक्सन हुने अवस्था छैन भन्ने लागेर हुनसक्छ। त्यसको पछाडिको एउटा मेजर कारण भनेको यो अहिलेको हाम्रो मन्दी नै हो। गत वर्ष नदीजन्य पदार्थबाट 8 करोड बढी राजस्व सङ्कलन गरेको गोदावारी नगरपालिकाले यस वर्ष 4 करोडमा ठेक्का आह्वान गर्दा पनि सफल भएन। यस्तै गत वर्ष करिब 2,50,00,000 राजस्व सङ्कलन गरेको धनगढीले यस वर्ष करिब 1.5 करोडमा पनि ठेक्का लगाउन सकेन, जसका कारण अहिले अमानतमा राजस्व सङ्कलन गरिरहेको छ। जिल्लामा सबैभन्दा बढी राजस्व उठाउने गोदावारीले आर्थिक वर्ष 2076-77 अमानतमा सङ्कलन गर्दा 2,93,00,000 मात्रै उठेको थियो। यसैलाई आधार मान्ने हो भने यसपालि कैलालीका अधिकांश पालिकाले राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन नसक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट।